स्थानीय सरकारको पहुँच भन्दा टाढा यो कस्तो बाध्यता। मुसहर समुदाय अनि मुसहर महिलाहरूको कथा व्यथा। यहाँ तो बहुत समस्या है। यहाँ तो गरीब के ले यहाँ के मुख्य प्रधान के आवश्यक तो गरीब सबको न दैछ, सब वैसे गरीब सब में आवाज विहीनको आवाज आयो, बिउझायो, उड्छन् सक्त असक्त साप नेपाल अनि मुसहर महिला पैरवी मञ्चले बनाउँदैछ सशक्त। मुसहर महिलाको अधिकार खोज्न अब उठम पालै पालो। जनचेतनाको बिगुल फुक्न रेडियो एकतासँग हातेमालो। कार्यक्रम मुसहर महिला सशक्तिकरण। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन। कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई हार्दिक स्वागत छ। कार्यक्रमसँगै तपाईको साथमा छु म जनार्जन। तपाईँ यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम 92.4 मेगाहर्जको आकाशीय तरङ्गसँगै इन्टरनेटमा www.radioekata.com.np, मोबाइल एप्स हाम्रो पात्रो नेपाली पात्रो र फेसबुकमा सामुदायिक रेडियो एकता 92.4 मेगाहर्जबाट पनि प्रसारण भइरहेको छ। कार्यक्रम अन्डेफको सहयोग, नेपाल मुसहर सङ्घको साझेदारी र साप नेपालको सहकार्यमा सामुदायिक रेडियो एकताले उत्पादन गरी प्रसारण गर्दै आइरहेको छ। कार्यक्रम साताको शनिबार र आइतबार राति 8:45 बजे अर्थात् यसै समयदेखि करिब 9:15 बजेसम्म आधा घण्टा सुन्न सक्नुहुन्छ। आज कार्यक्रमको 59औं श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बरथुवा नगरपालिका, बसवरिया गाउँपालिका, चन्द्रनगर गाउँपालिका र हरिपुर नगरपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौँ आजको कार्यक्रमतर्फ। श्रोता, कार्यक्रमको आजको बसाइमा पनि हामी मुसहर समुदायका आवाज र यी आवाजसँग जोडिएका अन्य सरोकारवालाहरूको प्रतिक्रिया यहाँहरूमाझ राख्दैछौँ। कार्यक्रमको सुरुवातमा हामी बरथुवा नगरपालिका वडा नम्बर 8 का नरेश कुमार माझीका कुरा यहाँहरूलाई सुनाउँदैछौँ। माझीले दलित, त्यही माथि विपन्न भएकै कारण आफूलाई बालबच्चाको पालन पोषण गर्न अनि अन्य सरकारी सेवा सुविधामा पनि पहुँच नपुगेको गुनासो हामी समक्ष राख्नु भएको छ। आफ्ना सन्तति अर्थात् सन्तान ठुल्ठुला भए पनि आफ्नो नागरिकता नभएकै कारण उनीहरूको जन्मदर्ता बनाउन नपाएको र छोराछोरी विद्यालय जान नपाएको गुनासो उहाँले हामीसँग राख्नु भएको छ। सुनौ उहाँसँग हामीले गरेको यो कुराकानी। मेरो नाम नरेश कुमार माझी हो। मेरो घर यो टाढी बरहतवा नगरपालिका बरहतवा 8 मा छ। कति वर्ष हुनुभयो त? मेरो वर्ष 32 वर्ष मेरो बितिसकेछ। 32 बितिसक्यो है। के गर्नुहुन्छ तपाईँ? म काम गर्दैछु अहिले त्यो मिस्त्रीहरूको लेबरमा, हेल्परमा। हजुर, लेबरमा काम गर्नुहुन्छ। तपाईँको घरमा कतिजना हुनुहुन्छ? के छ परिवारको अवस्था? मेरो परिवार त मेरो 4वटा छोराछोरी छ अनि 2टा मेरो एउटा बुढी छ अनि म छु अनि 6वटा मेरो परिवारको खर्चमा अहिले चलिरहेको छ। तपाईँको घर छ त? घर छ अनि 2टै भाइले 2टा रुम छ। एउटै कोठामा एउटा रुम मेरो छ अनि एउटा मेरो भाइको छ। भनेपछि 6 जना एउटै कोठामा बस्नुहुन्छ तपाईँहरू? हजुर हजुर। कति वर्षको हुनुहुन्छ तपाईँको बालबच्चा? मेरो एउटा छोरी 10 वर्षदेखि माथिसम्म 11 वर्षको छ मेरो एउटा छोरी अनि मेरो छोरा 9 वर्षको छ अनि फेरि एउटा छोरा 6 वर्ष अनि एउटा छोरी 7 वर्षको छ।
भनिसकेपछि सबैजनालाई स्कुल पढाउने बेला विद्यालय पठाउने बेला भइसकेको रहेछ कतिजनालाई पढाउनु भएको छ म अहिले मेरो चारै दुईजना कहिले 3 जना जान्छ मेरो 3टा छोराछोरी जान्छ ए कहाँ पढाउनु भएको छ त्यही सरकारी स्कुलमा सरकारीमा पढाउनु भएको छ जस्तै छ नि तपाईँहरूको मुसहर समुदायमा समस्या धेरै समस्या के छ मुसहरहरूको त्यही त छ त्यही काम गर्दैछ अनि त्यो खानु बेलालाई मात्रै पुग्छ अनि केही पनि हुँदैन केही हात गोरु भाँच्यो भने त्यो महाजन लग जाइसी रो मांग के कोना फिर हम सब दवाई बिरो करै छी समस्या छ है छ अनि तपाईँहरूले काम चाहिँ सधैँ पाइरहनु हुन्छ कि के छ कहिले पाउँछ कहिले पाउँदैन कहिले पाउँछ कहिले पाउँदैन पाउँदैन जस्तै अब अस्ति त कोरोना पनि आयो होइन त्यो बेला तपाईँहरूलाई कस्तो समस्या भयो खानु पुग्दैन थियो के त्यो बेलामा खानु पुग्दैन थियो त्यही महाजनहरूले कर्जा पैसा त्यही काम गरेर 200 को काम मात्रै गर्दा गर्दै के खायो पिए लागि दैत रहले बस हामी सब काम गरिरह कोरोनाको बेला के समस्या भयो भन्नु त काम गर्नको लागि त्यही खर्चा पानीको त्यही खर्चा पानीको हजुर खानुको लागि पुग्दैन थियो के ए अनि कोरोनाको बेला तपाईँहरूले काम पाउनु भयो कि भएन पाउनु भएन कोरोनाको बेलामा कामै पाउँदैन थिएन त्यो सबै लकडाउन थियो भनेर थियो कि यताको मान्छे उता नछिर यताको मात्र उता नछिर यस्तैमा घरमा बसेर त्यही चावल आलु दाल चाहिँ जे पाए त्यही पकाएर खायो हामीहरू अनि त्यही गाह्रो भयो है धेरै गाह्रो भयो हामीहरू मुसहरहरू जातिहरूको गरिब मान्छे जति छ नि दलित मुसहरहरू डोमहरू त्यो सबैको धेरै समस्या छ क्या त्यही खानुको लागि लकडाउनमा काम पनि पाउँदैन थियो अनि कहाँबाट पैसा दिनु त सब महाजनलाई दिँदैन थियो त्यो पनि अनि हामीहरूले त्यही महाजन है आइए ना है तो ना है फलना चिल्ला कह के क्यों ना खर्चा पानी लागे मांग के क्यों ना हमने सब खाइत पीत रहो अब तपाईँको 4वटा बच्चा रहेछ होइन मुसहर समुदायमा खानकै समस्या हुन्छ यति धेरै सन्तान चाहिँ किन धेरै सन्तान मुसहरहरूको भइरहेको अब बुझेन थियो अब बुझिएन रहले हमने सबके पास कि हाँ सही में बच्चा बेसी होते तो हमने सब गरीब हो चाहे खाए लागे न पुगते पढ़े लागे न पुगते कपड़ा लत्ता न पुगते ये सबके हमने सबके थाहे न रहले अब पहले कह दिले से हमारा पोता चाहे अब 2 गो भे गए तो और पोती चाहे बाबू माई सब कहते रहले दाई सब बाबा सब तब कथी करे तब उतना अब करे पड़ले ना आदमी ए छोरा नै चाहिन्छ भन्नुहुन्छ भनेपछि तपाईँको समुदायमा चाहिँ अधिकांशको बच्चा धेरै नै छ है हजुर धेरै जन्माएको छ त्यही हाम्रो सब दलितमा त कसैको 3टा छ कसैको 6वटा छ कसैको 7वटा छ अनि त्यही छ धेरै मान्छेको छ उहाँ हुनुहुन्थ्यो बरथुवा नगरपालिका वडा नम्बर 8 टाँडीका नरेश कुमार माझी हामीलाई समय दिनुभएकोमा माझीलाई धेरै धन्यवाद श्रोता हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको अब अर्को विषयवस्तु यहाँहरूमाझ जोड्दैछौँ हामीलाई कविता माझी जो मुसहर समुदायकी एकजना महिला हुनुहुन्छ उहाँ हरिपुर नगरपालिकाको लक्ष्मीपुर कोद्राहाकी हुनुहुन्छ माझीले हामीसँग आफूले वडा कार्यालयबाट निःशुल्क रूपमा पाउने सेवामा पनि पैसा तिर्नु परेको गुनासो गर्नुभएको छ जन्म दर्ता विवाह दर्ता लगायतका लागि निश्चित शुल्क तिर्नु परे पनि अतिरिक्त रकम तिर्नु परेको गुनासो उहाँले हामीलाई गर्नुभएको हो निःशुल्क पाइने अरू सेवामा पनि पैसा तिर्नु परेको गुनासो उहाँले हामीलाई पोख्नु भएको छ सुनौ कविता माझीका यी कुराहरू आपके नाम कथी है कविता माझी घर लक्ष्मीपुर 6 नंबर वार्ड तो नागरिकता न होला से कथी दिक्कत होते हैं बहुत किछो का दिक्कत है नागरिकता न है तो किछो मिली से न अभी से तो किछो दै से न जहाँ जाए से तहाँ से फिरा दै से डिलीवरी से तो ढवा हुआ न दै से नागरिकता नहीं तो कैसे बोलू चल जाएला डेलिभरी हुँदा पनि तपाईहरुले ढवा पाउनु भएन हाँ न दै से धियापुता कति छ कतिवटा छ तपाईको धिया पुता रहल एगो नुकसान हो गए फेन है तो अभी अथी में तो कैसे नागरिकता न है न देव किछो चल जो आ नागरिकता बेसी बनाए तो बना दे से तर कैसे पैसा लगता है तो गरीब के कहाँ से ओते पैसा आनती कसले भने पैसा लाग्छ भनेर कौशर पैसा है तर के अथी से हुन हाकिम से हुन अभी से तो फिरा दे से न बन्नु छ अनि तपाईँ नागरिकता बनाउनको लागि कहाँ जानुभयो मलगवा गेल रहल 2 चोटी मलगबो गेल त ढवा खर्च अथी हो गेले आ न बनले
तो ऐसे कल सरसों नावल है, सरसों के कहीं सी बना देता है। अनि तपाईँले यो आफ्नो समस्याहरू मेयरलाई वडा अध्यक्षले राख्नु भएन? मेयरले त केही पनि सुन्दैन। हमारे मेयर आधा न सुनी साय कहीं सी तो कहे हमरा मतलब नहीं। अब ये टोली पर बन गया है अथी जलमसीद अब हमनी के बन सब चाहे न, अब हुलर में बनल ही वाला तो हमनी के बन चाहे तो कहे जाए तो कैसे ढवा लगता है 50,000 60,000 खर्च लगती है। वहाँ के अथी कैसे मेयर अथी का मेयर तो स्थानीय सरकार के प्रमुख है, ओकरा के सुने के पड़ते ना सबके समस्या कथी है वो समाधान करे के ओकरा के दायित्व है। हाँ सब न कह कहीं सी अब केते दौड़ती गाँव पर है कहीं सी आना सुनी से। यो बात है सर इना आने की दुनिया के मुसर के सबके घर बन गई, लच्छीपुर के मुसर के सबके घर कैसे न बनल है। गांव के मेयर हो गए है कि गांव के अभी मुसर सबके घर उठावे कि मेयरे खा ले ढौआ आने की मुसरवासी के कि वो अपने खा ले से घर न बनैले आज तक ले दलित पार्टी के। यो तो हम सबके खोजे का अधिकार है ना। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनाऊ है, विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानूनी अपराध हो, बाल विवाह बन्द गरौं। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानून विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। उहाँ हुनुहुन्थ्यो हरिपुर नगरपालिकाको लक्ष्मीपुर कोद्राहाकी कविता माझीसँगको यो कुराकानीपछि हामी अब यहाँ माझ सरोकारवालाका आवाज सुनाउँदैछौँ। हामीले आज यो कार्यक्रमको बसाइमा नेपाल पत्रकार महासङ्घ सर्लाहीका अध्यक्ष टङ्कबहादुर छेत्रीको आवाज यहाँहरूलाई सुनाउँदैछौँ। विशेषतः उहाँले दलित र मुसहर समुदायका लागि पत्रकारहरूले कस्ता विषयहरू उठान गरिरहेका छन् र सर्लाहीका माझी मुसहरको सवालमा पत्रकारिताबाट उहाँहरूले कसरी कलम चलाइरहनु भएको छ भन्ने विषयमा उहाँले हामीलाई प्रश्न पार्दै हुनुहुन्छ। खास गरी चाहिँ के छ भने दलित अधिकारको सवालमा हामी पत्रकारिता क्षेत्रले पनि स्वाभाविक रूपमा आवाजविहीनहरूको आवाज भनेर भन्छ एउटा मिडियालाई, होइन? त्यो आवाजविहीनहरूको आवाज बन्नलाई तपाईँहरू चाहिँ आवाजविहीनहरू समुदायभित्र पर्नुहुन्छ। त्यो समुदायको चाहिँ निश्चित रूपमा हामीले आवाज उठाउनै पर्छ। तपाईँहरूको हक अधिकारका लागि हामीले काम गरिरहेछौँ र मैले अब बुझ्नुहुन्छ नि, होइन? मलाई पनि फेरि यो भाषा पनि अलि आदि आउँछ आदि आउँदैन कि बिचमा ऊ हुन्छ। त्यही भएर अनि मैले पनि यो लगभग 62-63 हुनुपर्छ। एकजना मलङ्गवामा हुनुहुन्थ्यो कि देवन मल्ली भन्ने डोम समुदायको हुनुहुन्थ्यो।
उहाँ चाहिँ स्विपर काम गर्नुहुन्थ्यो, बढानी काम गर्नुहुन्थ्यो। नगरपालिकाले तलब लगभग 4-5 महिना मलङ्ग नगरपालिकाले दिएन। त्यतिखेर उहाँको छोराले एसएलसी पास गरेर राम्रो डिभिजन ल्याएर, तर त्यो एसएलसीको सर्टिफिकेट चाहिँ त्यो निकाल्ने पैसा उहाँसँग भएन स्कुलबाट। मलाई रुँदै रुँदै मैले भेट भयो, सामान्यतया त्यहाँ गर्दै जाँदा भेट भयो। अनि मैले त्यतिखेर त्यो न्युज गरेको थिएँ, यसरी सर्टिफिकेट निकाल्ने पैसा नभएर डोम समुदायको चाहिँ बच्चाले चाहिँ सर्टिफिकेट निकाल्न पाएन भन्ने हिसाबले मैले त्यो न्युज लेखेको थिएँ। त्यो न्युज लेखेपछि पछि उसलाई सर्टिफिकेट पनि स्कुलले फ्रीमा दियो। पछि अहिले ऊ इन्जिनियर भएको छ। मलाई लाग्छ नेपालमै सबभन्दा पहिलो इन्जिनियर हो कि जस्तो लाग्छ डोम समुदायको देवन मल्ली भन्नेको छोरा मगाएको। त्यो मैले न्युज लेखेको कारणले आज मलाई आफूलाई खुसी लाग्छ यो कुराको, होइन। अस्ति नै अभिनन्दनहरू पनि धेरै ठाउँमा उसले पाइसकेको छ, होइन। र यो पेन्टागन स्कुलले उसलाई चाहिँ छात्रवृत्ति दिएर सम्भवतः, अनि त्यसपछि उता इन्टर सिद्ध्याएपछि चाहिँ आइए तब सिद्ध्याएपछि चाहिँ अनि इन्जिनियरमा चाहिँ गएर पुलचोकमा उसले छात्रवृत्ति पाएर चाहिँ पढेको थियो। र अहिले काम गर्दैन, राम्रो ठाउँमा काम गरिरहनु भएको छ। अब अर्को कुरो तपाईँहरूलाई आएको जस्तो जनता आवासको कार्यक्रम अन्तर्गत पनि घरहरू पाउने कुराहरू पनि धेरै ठाउँमा भइरहेछ। धेरै ठाउँमा आदि बनिरहेछ, काहीँ अपुरो बनिरहेछ, होइन। जनता आवासको घरहरू पनि धेरै ठाउँमा यस्तै दलित समुदायको लागि भनेर आएर त्यसमा पनि हामीले किन यस्तो चाहिँ भयो आदि बन्ने अथवा 2 वर्ष 3 वर्षदेखि काहीँ नबन्ने अधुरो भएर बस्ने कुराहरू पनि हामी पत्रकार क्षेत्रले व्यापक रूपमा उठाइरहेछौँ। त्यसमा कारवाही प्रक्रिया पनि अगाडि बढिरहेको छ, अख्तियारले पनि छानबिन गरिरहेको छ, होइन। अब हामीले चाहिँ कतिपय कुराहरू थाहा पनि पाउँदैनौँ, होइन। त्यस्ता कुराहरूमा हजुरहरूले चाहिँ हामीलाई अलिकति खबर गर्नुपर्छ, यस्तो हाम्रो समस्या भयो उस्तो भयो भनेर तपाईँहरूले अलिकति खबर गर्नुभयो भने त्यसमा हामी जतिखेर पनि हरदम तपाईँहरूको हक अधिकार सुनिश्चितताका लागि, होइन। तपाईँहरू उत्पीडित हरेक हिसाबले समाजबाट पछाडि पारिएको वर्ग हुनुहुन्छ। तपाईँहरूलाई सहयोग गर्नलाई जुनसुकै तवरबाट हामीले चाहिँ मिडियाको क्षेत्रबाट हुनुपर्ने जन सहयोगहरू चाहिँ एकदम तयार छौँ भन्दै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल पत्रकार महासङ्घ सर्लाहीका अध्यक्ष टङ्कबहादुर छेत्री। सर्लाहीमा पत्रकारहरूले दलित मुसहरका लागि कलम चलाइरहेको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। कार्यक्रमको अबको बसाइमा हामी मुसहर समुदायकै एकजना अगुवाको आवाज यहाँहरूलाई सुनाउँदैछौँ, जो चन्द्रनगर गाउँपालिका निवासी हुनुहुन्छ। चन्द्रनगर गाउँपालिका मुसहर समुदायको बाहुल्य बसोबास भएको गाउँपालिका पनि हो। सोही गाउँपालिका निवासी मुसहर समुदायका अगुवा जो नेपाल मुसहर सङ्घ सर्लाहीको अध्यक्ष समेत हुनुहुन्छ ऋतुराज ऋषि। उहाँ अहिले मुसहर समुदायलाई विभिन्न किसिमका तालिम प्रशिक्षण दिँदै हिँडिरहनु भएको छ। उहाँ माझीले हामीलाई मुसहर समुदायका विभिन्न समस्याबारे बताउनु भएको छ। वैसे एगो बहुत बड़का भारी ऊर्जा ई मुसहर महिला के मिलल है और समाज के मिलल है। तैसे अपन अब कालुखुन में अब अहाँ के अब केकरो से लजाए वाला लोग आई 10 के बीच में आके एगो परिचय दै छी, उ सबसे बड़का भारी एगो उपलब्धि हो। ओकरा बाद में अब हमनी के सामने में ई मुसहर के बीच में हमरा ई साफ नेपाल से और अनडेफ के जोन से आज चलते आ रहा जोन कार्यक्रम है, वो बाहर से आके एगो विदेशी अब जापान के लोग आके बैठल, जैसन में हमर ओकरा बाद में अर्चना बहनी सब उ सब आके बैठल। हमरा ओकरा बाद में और जोन अब सबसे पहले तो बड़का भारी धन्यवाद हम देवे लागी चाहब हमर उ जनक सर के, जोन की एकदम संघर्षरत होके अविरल रूप में 8 महीना से ई मुसहर महिला के बीच में जोन काम करते आ रहा है, वही के लागी तो मोरी धन्यवाद देवे चाहबे। मतलब कि हम अपना जनक सर के और आगारी बात हम की बढ़ाबी कि अभी दयनीय अवस्था में हम सब छी आज तकले, मतलब कि जर्जर अवस्था में सी वंचितीकरण में पड़ल छी हमने सब, जोन की राज्य के कोई भी सेवा सुविधा हम सबको उपलब्ध नहीं है। हम सबके सेवा सुविधा होते हुए में भी अब हम सबके टाढ़ा भाड़ा से जो हम सबको बचे के पड़ते, वही के अनुसार से अब अधिकार के संबंध में जहाँ तक बात भले, बचत के संबंध में बात भले, पढ़ाई के संबंध में बात भले, स्वास्थ्य के संबंध में बात भले, कृषि के संबंध में बात भले, आज तकले यतेक न कहते रही कोई स्थानीय निकाय के सरकार सब भी अब जतेक भी हमने सबके अब बजट छुटियाल जाए दलित महिला के लगी अथवा दलित के लगी उ कार्यान्वयन न हो हमने के समाज में। ताहि से अब ई अधिकार अपन प्राप्ति केना करते हमनी सब और अगाड़ी जाके हमनी सब कौन कौन कार्यक्रम आगारू बढ़ाबी, जैसे मतलब कि राज्य से जो सुख सुविधा है वैसे वंचित छी, उस सुख सुविधा मतलब केना हम सबके विकास निर्माण के काम में केना इस गवर्नमेंट हमनी सबके सहयोग करते। और जब तक ले हमनी सब एकत्रित न होके और जब तक ले हम सब अधिकार के संबंध में यदि हमनी के जानकारी न भेटे तो आयल चीज भी हम सबके ब्रेकिंग हो जाती। ताहि से सबसे पहले हमनी के शिक्षा पर जोर देवे के पड़ल, जोन की सिखाबी चाहिए। ओकरा बाद में अब गाँव पालिका से बराबर हमनी सबके संबंध रखे के पड़ते, हमनी के लागी कथी कथी अब उ सब। ओकरा बाद में चुनाव अबै छै, इस चुनाव में
बेसी से बेसी हमनी के मतलब जोन प्रतिनिधि हम तो चाहबी मुसहर महिला से ही प्रतिनिधित्व होए के चाहिए वो मतलब गाँव पालिका में वार्ड कार्यालय में, ताकि बेसी से बेसी बात हम सबके जानकारी हो और बेसी से बेसी हम सबके पहुँच वहाँ पुगे। अब एकरा अब इस संबंध में जहाँ तक लेके बात है वो बात तो अब मनोज सर अब पटक पटक आके अहाँ सबके बीच में लेबे करी और अहाँ सबके साथ में हम बराबर छी। अब हरेक टाइम में अब जहाँ हमनी के आवश्यकता हो पुगे हम सब पुगे छी, अहाँ सबके जोड़े जोड़े जोन काम हो उ सब काम करी छी। पहले से बहुत मतलब अहाँ के बहुत प्रगति भेल जैसन में अब जन्मदाता के संबंध में जहाँ के बात है, ओकरा बाद में नागरिकता के संबंध में बात है, भूमि के संबंध में बात है, अधिकार के संबंध में बात है, इस सब बात के हम सब सकदो प्रयास अहाँ सब एकरा ई प्रवर्धन केना होती त एमे परिवर्तन केना होती अगारो हम सब केना बढ़बै एकरा लागि हम सब चाहब न एगो बात न है 1 वर्ष न ई 2 वर्ष के अवधि एकदम कम होइ छै के लागि हम सब त एकदम तलो स्तर के लोग छी। हम आग्रह करब मतलब कि जोन ये अनडेफ के जोन प्रतिनिधि आयल छ जापान से हुनकरा से भी आग्रह करबै कि 2 वर्ष पुगे वाला बात नहीं, एकरा अहाँ सब निरंतरता कुछ दिन के लागि दियो और ऐसे बहुत उपलब्धि होती है मुसहर महिला के। और ऐसे आशा भी रखे छी हमनी सब कि ई जोन बात है अपना मतलब कि अब अपना जगह में जाके भी प्रतिनिधि जी कहत कि मतलब कि 2 वर्ष से न पुगते 1 वर्ष आरो थप दू कह के हम आग्रह करी अपन 2 शब्द हम एबे। भर्खरै यहाँहरूले सुन्नुभएको आवाज हो ऋतुराज ऋषि। उहाँ नेपाल मुसहर सङ्घ सर्लाहीको अध्यक्ष समेत हुनुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रममा अब हामी अर्का सरोकारवाला व्यक्तिको आवाज यहाँहरूमाझ जोड्दैछौँ। फेरि हामी यहाँहरूलाई बरथुवा नगरपालिकातर्फ लाँदैछौँ। हामीले अबको बसाइमा बरथुवा नगरपालिकाका कानुनी सल्लाहकार महेश बरालसँग गरिएको कुराकानी यहाँहरूलाई सुनाउँदैछौँ। सहकर्मी जनक कार्कीले उहाँसँग कुराकानी गर्नुभएको छ। विशेष त उहाँसँग जन्म दर्ता कसरी दर्ता गर्ने, त्यसै गरी नागरिकता कसरी बन्छ, विवाह दर्ता कसरी दर्ता हुन्छ लगायत अरू व्यक्तिगत घटनामा केन्द्रित रहेर कुराकानी गर्नुभएको छ। सुनौ उहाँसँग गरिएको यो कुराकानी। हामीसँग अहिले बरथुवा नगरपालिकाका कानुनी सल्लाहकार श्री महेश बरालजी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। धन्यवाद सर। यो बरथुवा नगरपालिकामा विशेष गरी वडा नम्बर 8, 11 र 13 मा मुसहर माझी समुदायहरूको बस्ती छ र त्यहाँका बालबालिकाहरू अधिकांश विद्यालय जानबाट वञ्चित छ र किन विद्यालय जाँदैन भन्दाखेरि उनीहरूसँग जन्मदर्ता नभएको कारणले गर्दाखेरि सरकारी विद्यालयमा भर्ना नलिएको कारणले गर्दा उनीहरू पढाइबाट वञ्चित छ। के छ यो जन्मदर्ता भनेको त एउटा घटना हो, यसलाई दर्ता गराउनलाई के कस्तो प्रोसेस हुन्छ बताइदिनुहोस् न हजुरले। अब यस्तो हो, जन्मदर्ता गर्नलाई चाहिँ अब सम्बन्धित बच्चाको बुवा आमा मध्ये कुनै एकले मेरो बच्चा जन्मेको छ भनेर जन्मेको 35 दिनभित्र सूचना फारम, जन्मको सूचना दिने सूचना फारम भरेर जन्मदर्ताको अर्थात् घटना दर्ता गर्न पाइन्छ होइन। र त्यो क्रममा चाहिँ अब मुसहर बस्तीहरूमा माझी बस्तीमा जो अलिकति पिछडिएका छन् उनीहरूमा चाहिँ एउटा समस्या के देखिरहेको छ भने नागरिकता नभएको कारणले गर्दाखेरि अब वडा सचिवज्यूहरूले चाहिँ जन्मदर्ता नगरिदिएको अवस्था चाहिँ धेरै ठाउँमा छ। अब यो हाम्रो नगरपालिकामा घटना दर्ताहरू सबै हाम्रो अहिले अनलाइन प्रविधि मार्फत हुन्छ। अनलाइन प्रविधिमा चाहिँ त्यो अनलाइन भर्ने ठाउँमा चाहिँ बाबुको नाम अनि नागरिकता नम्बर, आमाको नाम, नागरिकता नम्बर यी माग्दो रहेछ। त्यो माग्ने बेलामा चाहिँ जब उसँग छैन भनेदेखि चाहिँ सफ्टवेयरले सपोर्ट गर्दैन भनेर सचिवज्यूहरूले फर्काएको अवस्था चाहिँ मैले देखेको छु। र यस्तो हुँदाखेरि चाहिँ के गर्ने भनेर चाहिँ गृह मन्त्रालयको पञ्जीकरण विभागसँग स्पष्ट निर्देशन लिएर चाहिँ यो गर्न मिल्छ। किनभने घटना दर्ता भनेको घटना घटेको कुरा हो। कोही व्यक्ति फलानु दिन यसरी जन्मियो भनेर दिने घटना घटेको कुरा हो। घटेको कुरालाई चाहिँ अब यस्ता नागरिकता बुवा आमाको छैन आदि इत्यादि भनेर रोक्न चाहिँ पाइँदैन, गरिदिनु चाहिँ पर्छ। तर सफ्टवेयरमा त्यस्तो समस्या छ भनेदेखि अहिले तपाईँले जुन समस्या ल्याउनु भएको छ यो बारेमा चाहिँ नगरपालिकाले तुरुन्तै पञ्जीकरण विभागसम्म चाहिँ यस्तो समस्या आउँदाखेरि के गर्ने भनेर यो भनेको इन्ट्री गर्नलाई चाहिँ के गर्ने भनेर हामी छिट्टै नै उहाँ राय सल्लाह लिएर यो काम गर्छौँ र हुनुपर्छ। जन्मदा कुनै पनि व्यक्ति यहाँ त नागरिक पनि होइन, कुनै पनि व्यक्ति चाहिँ चाहे विदेशी हुन् नेपाली हुन्, विदेशी छ भने विदेशी ठेगाना राखेर भए पनि उसको घटना घटेको भन्ने कुराको इन्ट्री गर्नलाई चाहिँ जन्मदर्ताको गर्नलाई चाहिँ कुनै समस्या छैन, यो गर्नुपर्छ। हजुरले भन्नुभयो यो जन्मेको 35 दिनभित्रमा, तर यहाँ चाहिँ अधिकांश बालबालिकाहरू जो 10 वर्ष 12 वर्ष भइसकेका छन्, 7-8 वर्ष भइसकेका छन्, उनीहरूको पनि जन्मदर्ता भएको छैन। त्यस्तो बाबु नानीहरूको बालबालिकाहरूको चाहिँ हकमा कसरी हामीले जन्मदर्ता गराउन सक्छौँ? होइन, जन्मदर्ता गर्नलाई 10-12 वर्ष भयो भने अब कानुनले 35 दिनपछि जन्मदर्ता गर्न आउँछ भनेदेखि त्यसलाई चाहिँ निश्चित विलम्ब शुल्क लिएर जन्मदर्ता गर्ने प्रावधान छ। अहिले हाम्रो यो राष्ट्रिय पञ्जीकरण
यो परिचय पत्र तथा पञ्जीकरण सम्बन्धी नियमावली 2017 मा यो प्रावधान छ होइन। अब फेरि दलितहरू भएको हुनाले दलितहरूको लागि के गर्ने, उनीहरूसँग त आफै पनि गरिब छन्, विलम्ब शुल्क नतिर्नु हुँदा नगरपालिकाले निर्णय गरेर उनीहरूलाई चाहिँ छुटमा जन्मदत्ता गर्नका लागि त्यो सुविधा दिन सक्छ। नगरपालिकाले निर्णय गर्यो भने त्यो सुविधा दिन सकिन्छ, नसकिने होइन, किनभने वा अन्य कुनै व्यवस्था गरेर नसकिने होइन। तर त्यो समस्या चाहिँ छ। र एउटा कुरा के हो भनेदेखि ती समुदायका बच्चाहरू भर्खर तपाईँहरूले अब एवेरनेसको कार्यक्रम लिएर जानुभएको छ, अब पढ्नुपर्छ भन्ने भर्खर भावना भएको हुनाले अब जन्मदत्ता चाहिन्छ भनेर उनीहरू गएका हुन्। र कतिपय चाहिँ यो पढ्नु पर्ने नपर्ने, नपढिसकेपछि कुनै पनि सुविधा छैन, त्यसकारण किन जन्मदत्ता के को लागि किन गर्ने भनेर पनि कतिपय नगएको अवस्था पनि छ। आम रूपमा सबैसँग चाहिँ यो नागरिकता नभएको कारणले जन्मदत्ता नभएको भन्ने चाहिँ मैले बुझ्दिनँ। र कतिपय चाहिँ अब नगइदिने क्या, उनीहरूमा त्यो खालको चेतना नभएको कारणले जन्मदत्ता गर्नुपर्छ। जन्मदत्ता गर्न गइसकेपछि एउटा जन्मेको बच्चाको एउटा कागजी आधार हुन्छ र त्यो कागजी आधारबाट अन्य कुराहरू पनि त्यसबाट हुँदै जान्छ भन्ने कुरोमा चाहिँ कति बेला थाहा नभएर पनि नभएको हुनसक्छ। त्यो चाहिँ गर्नुपर्छ। एवेरनेस कार्यक्रम तपाईँले जुन गर्नुभएको छ त्यसमा समस्या छ र भनेदेखि समस्या सुल्झाउन चाहिँ नगरपालिकाले त्यसलाई पहल गर्छ र गर्नु पनि पर्छ। त्यसमा मेरो सहयोग रहनेछ। हजुरले यो अब नागरिकताको कुरा पनि आइरहेको छ। अब कतिपय यहाँ बसोबास गर्ने माझी मुसर समुदायहरू 3 पुस्तादेखि नै यहाँ बसोबास गर्दै आइरहेको छ र उनीहरूको चाहिँ अहिलेसम्म त्यही टोलको केही व्यक्तिहरूको चाहिँ वंशजको नागरिकता छ र केही व्यक्तिहरूको चाहिँ जन्मसिद्ध नागरिकता छ, जसले गर्दाखेरि जसको जन्मसिद्ध नागरिकता छ बुवाको छ तर छोराहरूको छैन, उनीहरूले नागरिकता चाहिँ पाउन सकेको छैन। यस्तो अवस्थामा नगरपालिकाले कसरी हेर्न सक्छ? अब यो नागरिकता यस्तो अवस्था, यो जन्मसिद्ध होइन, यसलाई जन्मको आधार भन्नुपर्छ। जन्मको आधारमा नागरिकता बनेका छोराछोरीले नागरिकता पाउने भन्ने कुरो संविधानमा व्यवस्था त छ, तर संविधान व्यवस्था अनुसार त्यो अनुसार कानुन बनाउनु पर्ने हुन्छ र बिचमा सरकारले बेला बेलामा निर्णय मार्फत र कानुन मार्फत अध्यादेश ल्याएर पनि केही नागरिकता बने। तर पछिल्लोचोटि चाहिँ सर्वोच्च अदालतले त्यो नागरिकता सम्बन्धी जुन कानुन बनेको थियो त्यसलाई चाहिँ रोकिदिएको छ र अहिले त्यो विचाराधीन अवस्थामै छ त्यो नागरिकता। र होइन, त्यो विचाराधीन होइन, त्यो क्लियर भइसकेको छ कि त्यो अब त्यो अध्यादेशको औचित्य नै समाप्त भएको हुनाले त्यसमा अहिले केही पनि गर्नु परेन र भर्खरै सर्वोच्चले निर्णय गरेको छ। तर यतापट्टि अब अहिले मैले सुनिरहेको छु कि नेपाल सरकार यो संसदले चाहिँ त्यो नागरिकता सम्बन्धी ऐन ल्याउने भनेर चाहिँ चर्चामा आएको छ। यो सबैको समस्या जड भनेको चाहिँ कानुन नभएर हो। यदि कानुन बनिदिएको भएदेखि ती जन्मको आधारमा नागरिकता पाउनेका छोराछोरीको लागि नागरिकता बनाउनलाई कुनै कठिनाइ छैन। तर यो कठिनाइ चाहिँ हाम्रो नगरपालिकाको पहलबाट हुने कुरा होइन। यो राज्यले, नेपाल सरकारले पहल गरेर उनीहरूले कानुन ल्याएर बनाइसकेपछि पाउने कुरामा त कुनै समस्या छैन। हुन्छ, हस्, हजुरले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। ल, धन्यवाद सर तपाईँलाई पनि। उहाँ हुनुहुन्थ्यो बरथुवा नगरपालिकाका कानुनी सल्लाहकार महेश बराल। समय दिनुभएकोमा बराललाई पनि धेरै धेरै धन्यवाद। श्रोता, यिनै विषयवस्तु प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रम मुसहर महिला सशक्तिकरणको आज 59औं भागको अन्त्यतिर आइसकेका छौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कुनै सल्लाह सुझाव प्रतिक्रिया भए यहाँहरूले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गरेर व्यक्त गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो स्टुडियोको नम्बर हो 046 50 15 95। त्यसै गरी यहाँहरूले साप नेपालका कार्यक्रम त्यस्तै यहाँहरूले साफ नेपालका कार्यक्रम संयोजक जनक कार्कीलाई 98 430 61 564 र म कार्यक्रम सञ्चालकलाई 98 540 33 421 सम्पर्क गरेर सल्लाह सुझाव प्रतिक्रिया व्यक्त गर्न सक्नुहुन्छ। र फेरि हामी आगामी हप्ताको शनिबार राति 8:45 बजे कार्यक्रम मुसहर महिला सशक्तिकरणको अर्को भाग अर्थात् 60औं श्रृङ्खला लिएर आउने नै छौँ। आजको कार्यक्रम उत्पादन गर्न सहयोग गर्ने साफ नेपाल, अन्डेफ र नेपाल मुसहर सङ्घप्रति धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को बसाइमा हाम्रो भेट हुनेछ। प्रविधि संयोजनका मित्र सुरज अधिकारीप्रति पनि कृतज्ञता व्यक्त गर्दै सहकर्मी जनक कार्की लगायत अन्य साथीहरूसँगै म जनार्जन बिदा हुन्छु। हवस् त, नमस्ते, शुभरात्रि।